मदन भण्डारीको 73 जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेशन रामेछापले उहाँको स्मृतिमा कार्यक्रम गरेको छ। फाउन्डेशनको आयोजनामा मन्थलीमा मदन आश्रित चोकमा रहेको स्वर्गीय नेताहरूको शालिगमा माल्यार्पण गरिएको छ। फाउन्डेशनका अध्यक्ष एवं नेकपा एमाले रामेछापका सचिव प्रकाश कुमार कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीको बागमती प्रदेश कमिटी सदस्य गंगा कार्की, जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कर्णेरिया, उपाध्यक्ष होतराज ढकाल, उपसचिव मिलन कुमार घिसिङ लगायत जिल्ला कमिटीका नेताहरू, जनसंगठन नेताहरू लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै पार्टीका जिल्ला अध्यक्ष कर्णेरियाले मदन भण्डारीको अभिव्यक्तिमा इतिहासको समीक्षा र भविष्यको स्पष्ट दृष्टिकोण हुने गरेको बताउनुभयो। मदन भण्डारीका विचार इतिहासको जगमा उभिएर भविष्य निर्माणमा केन्द्रित हुने गरेका उहाँले बताउनुभयो। मदन भण्डारीले भाषणमा इतिहासको गहिरो समीक्षा, त्यसको विश्लेषण र त्यसको आधारमा अब कसरी हामी भविष्यलाई सुनिश्चित गर्न सक्छौँ र नेपालको राजनीतिक दिशा, सामाजिक विकास, आर्थिक विकास कता जाँदैछ भन्ने एउटा स्पष्ट सैद्धान्तिक दृष्टिकोणसँग तपाईँ मदन भण्डारीको विचारमा पाइन्थ्यो। भाषण गर्दाखेरि कहिले काहीँ एकछिन सुन्नको निम्ति, एकछिन रमाइलोको निम्ति जो कोहीले पनि गर्न सक्छ, तर मदनको अभिव्यक्ति सधैँ विचारको जगमा, इतिहासको जगमा, आर्थिक जगमा उठेको हुन्थ्यो। त्यो हिसाबले पनि उहाँका विचारहरू आज पनि त्यत्तिकै कारण रहेछ भन्ने हामीलाई लागेको छ। कार्यक्रमका अध्यक्ष प्रकाश कुमार कार्कीले मदन जयन्तीको अवसरमा देशभरि नै कार्यक्रम भएको बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले पुर्याएको योगदानको कारण सिङ्गो देश र विश्वले उहाँलाई सम्झने गरेको कार्कीले बताउनुभयो। सिङ्गो पार्टीले मदन जयन्तीका सन्दर्भमा कार्यक्रम गरेको छ। मदनका सन्दर्भमा मदनलाई चाहिँ स्मरणमा राख्नका लागि उहाँको जीवनीमा आधारित, उहाँका चाहिँ मुख्य घटनाक्रमलाई लिएर र अहिलेको संविधानका सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई चाहिँ मदन भण्डारीले पुर्याउनु भएको विचारको क्षेत्रमा जुन खालको चाहिँ पुर्याउनु भएको योगदानको सन्दर्भमा चाहिँ चर्चा गर्ने हिसाबले आज चाहिँ उहाँको जयन्तीका सन्दर्भमा कार्यक्रमहरू आयोजना गरेको छ।